नमस्ते एभ्रिबडी गाइज। आज हामी चाहिँ बिबिएस फोर्थ इयरको जुन हामीलाई कन्सन्ट्रेसन साथसाथै हामीलाई प्रोजेक्ट वर्क चाहिँ बनाउनु पर्ने हुन्छ। जुन प्रोजेक्ट वर्क रिपोर्ट भन्छ, यसमा रिपोर्ट मात्र नभइकन यहाँ प्रपोजल पनि प्लस रिपोजल दुइटैको यो कम्बिनेसन हो। पहिलोमा हामीले पार्ट टाइटल पेज हुन्छ। यो टाइटल पेजमा चाहिँ टाइटल अफ प्रोजेक्ट वर्क भनेको अब यो तपाईँहरूले टाइटल अफ प्रोजेक्ट वर्कमा चाहिँ अब यहाँनिर लेख्नु पर्यो। जस्तै अब मैले एकाउन्ट सब्जेक्टको हो भने चाहिँ अब जस्तै म जुनसुकै टपिक पनि बनाउन सकिन्छ। अब त्यो टपिक जस्तै मैले लिक्विडिटी म्यानेजमेन्ट इन एभरेस्ट ब्याङ्क लिमिटेड भनेर बनाएर त्यसको लिक्विडिटी भनेको के हो, करेन्ट रेसियो के हो, क्विक रेसियो के हो, अघिल्लो वर्षको त्यसको कति छ के छ भनेर इन्टरनेटबाट ल्याउन पनि सकिन्छ। र त्यसै गरी योलाई सेकेन्डरी डाटा सोर्सबाट लिएको मानिन्छ भने, किनकि सेकेन्डरी डाटा सोर्स भनेको पब्लिस डकुमेन्टबाट हो। यदि तपाईँहरू फाइनेन्सको हो भने चाहिँ जस्तो अब फाइनेन्समा चाहिँ क्यापिटल बजेटिङकै कुरा गरौँ, विभिन्न एउटा कुनै कम्पनीको क्यापिटल बजेटिङ 4-5 वर्षको क्यापिटल बजेटिङको बारेमा रिपोर्ट बनाउनु पर्यो। ओके, त्यसै गरी अब मार्केटिङ हो भने चाहिँ जस्तै अब डिजिटल मार्केटिङ इन नेपालको बारेमा बनाउनुहुन्छ भने यतिखेर प्राइमरी सोर्स अफ डाटा प्राइमरी हुन्छ भने, अनि फाइनेन्स र त्यसै गरी एकाउन्ट रिलेटेड सब्जेक्टहरूमा चाहिँ तपाईँहरूको सेकेन्डरी डाटा सोर्स हुन्छ। अब फर्स्ट म भन्छु अब रिसर्च भनेको के हो त। पहिला त रिसर्च गर्नु पर्यो, अब इन्भेस्टिगेसन गर्नु पर्यो, तब पो प्रोजेक्ट वर्क बनाइन्छ। त्यसै कारणले अब रिसर्च भनेको यो चाहिँ हाम्रो अब रिसर्चको एउटा 50 मार्क्सको थ्योरी आउँछ। त्यो थ्योरीमा पनि काम लाग्ने कुराहरू म भन्दैछु। अब रिसर्च यानि कि अनुसन्धान भनेको के हो, जस्तै एउटा इक्जाम्पल दिन्छु म तपाईँहरूलाई। यदि तपाईँहरूले चाहिँ अब कुनै कुरामा अनुसन्धान गर्नु छ भने, जस्तै अब स्टुडेन्टहरू पास पढाउँदै 20 घन्टा पढ्दै पनि तिनीहरू पास भइरहेका छैनन्। अब यहाँ अनुसन्धान गर्नु पऱ्यो। अनुसन्धानको कुरा क्रिटिकल एनालाइसिस भन्छ। ओके, यदि अब जस्तै स्टुडेन्टहरूलाई टाइममा कोर्स पढाएको छैन तर पनि फेल भइरहेछन् भने अब त्यसमा त अनुसन्धान को विषय आउने भएन। त्यो भएर क्रिटिकल भनेको यानि कि अब एकदमै जटिल समस्याहरूलाई समाधान गर्नको लागि हामीले रिसर्च गरिन्छ। यो चाहिँ हामीलाई 10 मार्क्समा थ्योरीमा पनि आउन सक्छ। वाट इज रिसर्च अनि वाट आर द टाइप्स अफ रिसर्च भनेर आउन सक्छ भने, अब रिसर्च भनेको एउटा सिस्टमेटिक प्रणालीगत हो, यानि कन्ट्रोल भनेको नियन्त्रण हो, इम्पेरिकल भनेको डाटाहरू सोर्सेसहरू कलेक्सन गर्नु हो, क्रिटिकल इन्भेस्टिगेसन हो भनेर रिसर्चको डेफिनेसन बुझ्नु पर्यो। त्यसै गरी टाइप्स अफ रिसर्चभित्र एप्लाइड र पियर फन्डामेन्टल भन्छ। पियर अर्थात् फन्डामेन्टल भनेको एउटै हो। एप्लाइड भनेको चाहिँ अब कुनै पनि पार्टिकुलर प्रब्लमको सोल्युसन गर्नको लागि हामीले के गर्नुपर्छ त, यो एप्लाइड हुन्छ। पियर फन्डामेन्टल भनेको कन्डक्टेड टु बिल्ड नलेज भन्छ। नलेज बेसमा चाहिँ गरिन्छ भने यो चाहिँ पियर हो। हाम्रो रिसर्च चाहिँ अब हामीले गर्ने रिसर्च, यो हाम्रो प्रपोजल चाहिँ के हो, फन्डामेन्टल रिसर्च हो। फन्डामेन्टल भनेको पियर हो, जुन चाहिँ हामीले नलेजको बेसमा गएर, जस्तो अब एप्लाइड भनेको त हामीले अब पुरै गाउँमा गएर पुरै विभिन्न ठाउँमा गएर हामीले त्यसको बारेमा इन्भेस्टिगेसन गर्नु पर्यो, डाटा कलेक्सन गर्नु पर्यो, त्यो हो। तर हामीले त त्यति गर्न टाइम पनि छैन, समय पनि छैन। त्यही कारणले हामीले पियर फन्डामेन्टल भनेको हामीले नलेज बेसमा विभिन्न इन्टरनेटमा भएको पब्लिस डाटाहरूमा कुनै कम्पनीको बारेमा हामीले रिपोर्ट बनाउनु पर्ने हुन्छ। अब हामी रिसर्च प्रपोजल भनेको के हो त। अब रिसर्च प्रपोजल भनेको पहिला प्रपोजल बनाउनु पर्ने हुन्छ है। प्रपोजल भनेको 3टा च्याप्टर हुन्छ। एपेन्डिक्स यो त अहिले हेरौँला, तपाईँहरूलाई म 3टा च्याप्टरहरू देखाइदिन्छु। राइट, फर्स्टली यो चाहिँ टियुको वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हेर्नु होला। यो अहिले म सब यो सम्पूर्ण कुराहरू म डिस्कसन गर्नेछु। जुन अब इन्ट्रोडक्सन भने च्याप्टर 1 छ नि, यो चाहिँ हाम्रो अब्जेक्टिभ, रेसनल, भ्यू, मेथड, लिमिटेसन, यो सबै भनेको प्रपोजल हो। अब रिजल्ट एनालाइसिस यो भनेको र कन्क्लुजन, यो 2टा च्याप्टर भनेको हाम्रो रिपोर्ट हो। ओके, प्रपोजल र रिपोर्ट दुइटै एउटैमा भएको कारणले तपाईँहरू रिपोर्ट मात्र बनाउने सोच्नुहुन्छ। अब के हो त प्रपोजल भनेको कुनै पनि अब कुरा गर्नको लागि म गर्छु, आई विल डु यस्तो भनेर अब डेफिनेसनदेखि लिएर सबै ब्याकग्राउन्डमा डेफिनेसनदेखि लिएर सबै कुराहरू लेख्नु पर्यो। मेथड के लिमिटेसन छन्, अनि डाटा साटा के रिजल्ट छ, फाइन्डिङ, कन्क्लुजनमा के छ, यो चाहिँ हाम्रो रिपोर्ट हो। 2टा पार्टमा हाम्रो बिबिएस फोर्थ इयरको कुराहरू राखेको छ। जसमा अब हेरौँ पहिलो स्टेप चाहिँ के हो त, फन्डामेन्टल रिसर्च त भन्यौँ। यसको पहिलो स्टेप के हो भने
राइटिङ रिसर्च प्रपोजल राइटिङ गर्नु हो। जस्तै तपाईँहरूलाई हेर्छु म यो मेन बडी अब च्याप्टर 1 भयो 2 3 अनि एपेन्डिक्स त्यही गरेर अनि यो चाहिँ सर्ट मैले यहाँ स्याम्पल छ जुन कलेजको स्याम्पल हो। अब त्यसै गरी हेर्नु होला सम्पूर्णको अब यही हो सबैको बिबिएस 4th इयरको प्रोजेक्ट वर्कमा। अब टियुले निकालेको यो निर्देशिका रह्यो यानि कि स्याम्पल रह्यो। अब जस्तै अब तपाईँहरूले चाहिँ आफ्नो आइडियाहरूलाई प्रेजेन्टेसन एकदमै अब प्रस्तुति गर्नको लागि यो रिसर्च गरिन्छ। यो चाहिँ हाम्रो अब योले चाहिँ हामीले रिसर्च गर्नको उद्देश्य के हो त, के पर्पोजले हामीले गर्नुपर्छ यो सबैहरू। जस्तै अब हामीले कसरी गर्ने अनि किन गर्ने र के गर्ने भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। जसमा अब यसको रिसर्च प्रपोजलको चाहिँ इम्पोर्टेन्ट के छ त, अब हामीले यो किन बनाउनु पर्छ भने अब यो चाहिँ हाम्रो यो चाहिँ थ्योरिटिकलमा आउन सक्छ हाम्रो जुन रिसर्च भन्ने 50 मार्क्सको त, त्यही भएर मैले यहाँ भनिरहेको। अब यसको मेन अब रिसर्च प्रपोजल अर्थात् रिसर्च प्रपोजल बनायो भने चाहिँ हामीलाई अब कम्पनीले अब अघिल्ला आउने वर्षहरूमा आउने मन्थहरूमा यस्तो गर्न सक्छ भनेर चाहिँ त्यसै गरी यसले चाहिँ रेसनल अफ द स्टडीको एकदमै अब के भन्छ विवेकशीलतालाई झल्काउने काम गर्छ। त्यसै गरी विभिन्न मेथडहरू प्रविधिहरू के गरेर युज भएका छन् भनेर हामीले बुझ्नु पर्यो। अब चाहिँ फर्मेट हेरौँ गाइज, फर्मेट अफ रिसर्च प्रपोजलको लागि हेर्नु होला। यो फर्मेट अफ रिसर्च प्रपोजलको लागि पहिला 3वटा च्याप्टर हुन्छ। 3वटा च्याप्टर बनाउनु होला जसमा कम्तीमा 30वटा पेज हुनुपर्छ है। कम्तीमा 30-35 पेजको तपाईँहरूले बनाउनु पर्ने हुन्छ। जसमा पहिलो च्याप्टर रहेको छ तपाईँहरूको ब्याकग्राउन्ड ओके। ब्याकग्राउन्ड भनेको चाहिँ जस्तै अब ब्याकग्राउन्डभित्र चाहिँ हेर्नु होला प्रोफाइल अफ अर्गनाइजेसन, इभेन्ट्सहरू, एक्टिभिटीहरू, अब्जेक्टिभहरू, स्टडी रेसियो मेथड, स्टडी रिभ्यू लिटरेचर, लिमिटेसन स्टडीहरू यो सबै। जस्तै करेन्ट इन्फर्मेसनहरू, सराउन्डिङ इस्युहरू, प्रिभियस स्टडीहरू इस्युमा के छ त, के हामीलाई थाहा छ, के थाहा हुनु पर्यो ओके। त्यसै गरी हामीले चाहिँ अगेन फर्दर स्टडी गर्नु पर्यो भने चाहिँ विभिन्न के पोसिबिलिटी छ त ओके, के पोसिबिलिटी छ यो सबै कुराहरू हामीले यहाँ यो चाहिँ ब्याकग्राउन्डमा लेख्नु पर्यो। पेज नम्बर 1 छ नि, पेज नम्बर 1 मा चाहिँ अब हामीले इन्ट्रोडक्सन च्याप्टर हो यो, जुन इन्ट्रोडक्सन च्याप्टरमा चाहिँ यस्तो कुराहरू हामीले गर्नु पर्यो। अब यो चाहिँ हाम्रो प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। अब 30 पेजको भनेपछि 3-4 पेज त लेख्नै पर्यो। मेन अब ब्याकग्राउन्ड नै त्यही लेख्नु पर्यो। अब त्यसपछि 2 नम्बरमा छ प्रेजेन्ट द इस्यु अफ रिसर्च भन्छ। रिसर्च यानि कि अब रिसर्च गरेको रेलिभेन्ट छ कि छैन, अहिले सन्दर्भिक छ कि छैन। अब जस्तै टपिक चेन्ज गर्यो, पुरानो अब मार्केटिङकै कुरा गरौँ भने अब जस्तै टेलिभिजनहरू, रेडियोहरू यो त आउटडेटेड इन्फर्मेसन हो नि, अहिलेको डिजिटल मार्केटिङको कुरा। अब जस्तै एकाउन्टको कुरा गरौँ भने अब मेनुअल बुक किपिङ राख्नुपर्छ, हामीले एकाउन्टिङ खातापाता बनाउनु पर्छ यस्तो भनेर त अहिलेको कन्टेक्स्टमा त इट विल बी नट रेलिभेन्ट। त्यसै गरी अब फाइनेन्स ग्रुपको लागि जस्तै अहिले सबैले सेयर मार्केटमा लगानी गर्नुपर्छ, सेयर मार्केट यस्तो हो उस्तो हो भनेर अब त्यो अहिले त अब वर्ल्ड भइसक्यो नि त त्यस्तो कुराहरू ओके। त्यो भएर अब आइपिओ भन्ने नै कति छन् त, यस्ता कुराहरू होइन कि अहिलेको रिसेन्टली अहिले अब करेन्टली के छ त, अहिले बजारमा के आउन सक्छ त्यो कुराहरूलाई टपिकले गर्यो भने चाहिँ एकदमै हामीलाई राम्रो हुन्छ। त्यसै गरी ग्लोबल वार्मिङहरू ओके, अहिले यस्ता इमर्जिङ ग्रिन हाउस ग्यासेसका विभिन्न ग्रिन हाउस रिलेटेड जुन ग्रिन मार्केटिङ यस्ता कुराहरू चाहिँ अब मार्केटिङमा लेख्न सक्नु पर्यो। अब क्यापिटल बजेटिङका कुराहरू फाइनेन्सतिर लेख्नु पर्यो। त्यसै गरी लेख्नु पर्यो भन्दा पनि यस्तै रिलेटेड अब एकाउन्टमा चाहिँ विभिन्न फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस कुराहरू यी सबै कुराहरू चाहिँ हामीले स्टडी गर्नु पर्यो। एन्ड देन अब्जेक्टिभ अफ स्टडीको अब्जेक्टिभ के हो त हेर्नु होला। प्लेस इभेन्ट भइसकेपछि प्रोफाइल अर्गनाइजेसन
अब अब्जेक्टिभ हेरौँ त अब्जेक्टिभ चाहिँ कस्तो हुनु पऱ्यो अब्जेक्टिभ अफ द स्टडी भन्छ हेर्नु होला च्याप्टर 1 को म सबै कुरा डिस्कस गरिरहेको छु अब्जेक्टिभ कस्तो हुनु पऱ्यो त अब अब्जेक्टिभ भनेको चाहिँ एकदमै स्पेसिफिक हुनु पऱ्यो र मिजरेबल मापन गर्न सक्नु हुनु पऱ्यो एकदमै स्पेसिफिक हुनु पऱ्यो ओके त्यसै गरी डिफाइन द आउटकम आउटकम चाहिँ डिफाइन गरेको हुनु पऱ्यो 5औँ पेज नम्बरमा अब रेसनलिटी भनेको 6औँ पेज नम्बरमा चाहिँ रेसनल हुनु पऱ्यो विवेकशील हुनु पऱ्यो रिभ्यू भनेको अब इम्पेरिकल डाटाहरू यस्तो हुनु पऱ्यो यो थ्योरिटिकल बेसिसहरू भयो डिपेन्डेन्ट भेरिएबल हो कि इन्डिपेन्डेन्ट भेरिएबल हो अब डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल त अब उतातिर पनि त्यो तपाईँहरूले बुक पढेको छ रिसर्च स्टडी भन्ने भने त्यहाँ थ्योरिटिकल क्वेसनमा पनि 5 मार्क्स पनि आउन सक्छ त्यो भएर अब जस्तै डिपेन्डेन्ट भेरिएबल भनेको अब रिजल्ट हो अर्गनाइजेसनको पर्फर्मेन्स के छ थ्योरिटिकल पर्फर्मेन्स के छ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलको कुराहरू रह्यो अब चाहिँ त्यसपछि मेथडहरू कुन कुन मेथड हामीले युज गऱ्यौँ त मेथडमा यो दुईवटा कुरा हुन्छ एउटा जस्तै तपाईँहरूलाई चाहिँ रिसर्च ग्यापको कुरा त यसमा चाहिँदैन अब जनरल्ली मेथडहरू हेरौँ त रिसर्च डिजाइन डिस्क्रिप्टिभ रिसर्च डिजाइन अर्थात् मेथड भनेको चाहिँ एक मेथड हो डिस्क्रिप्टिभ डिजाइन यसमा टेबल बनायो जस्तै पास पर्सेन्टेज फेल पर्सेन्टेज नट एटेन्डेन्ट पर्सेन्ट गरेर एउटा टेबल बनायो अथराइज सोर्सबाट डाटा ल्याउनु पऱ्यो त्यसै गरी अब टेबल बनाउँदाखेरि पनि कसरी बनाउने भन्ने कुराहरू म अहिले तल भन्ने छु जुन टेबल लेख्ने सिम्पलमा टेबलमा त्यसपछि त्यसको ठिक्क तल त्यसको हेडिङ इटालिक वेमा लेख्ने फिगरको जस्ट अपोजिट हुन्छ यो चाहिँ टेबुलेसन मेथड भयो अर्को चाहिँ तपाईँहरू कोरिलेसन रिसर्च डिजाइन पनि देखाउन सक्नुहुन्छ कोरिलेसनल टेबलहरू बनाएर जुन पर्फेक्ट कम्पिटिसन कोरिलेसन त बिबिएस फर्स्ट इयरको जुन हामीले अब स्ट्याटिक्समा पढेको कुरा हो ओके मेथडहरू यहाँ काम लाग्छ क्या त्यो पढेको कुराहरू अब त्यसपछि लिमिटेसनहरू हामीले लिमिटेसनभित्र चाहिँ जस्तै रिसर्चरले चाहिँ हाम्रो आउट अफ कन्ट्रोल भयो यो गर्न सकेन हामीले यो डाटाहरू सोर्सेसहरूबाट ल्याउन सकेन यस्तो यस्तो कुराहरूलाई हामीले रिसर्चभित्र राख्नुपर्ने हुन्छ ओके त्यसपछि अब हामीले हेरौँ त च्याप्टर 2 रहेको छ रिजल्ट एन्ड एनालाइसिस भन्छ जुन 11 पेज नम्बरमा डाटा प्रेजेन्टेसन गर्ने बार ग्राफहरू देखाएर यसरी टेबल देखाएर एनालाइसिस रिजल्टको एनालाइसिस गर्ने तल के छ कस्तो भयो यो यस्तो हुनुपर्ने लिक्विडिटीकै कुरा गरौँ न एभरेस्ट ब्याङ्कमा यति हुनुपर्ने यस्तो भयो अर्को वर्ष यस्तो थियो भनेर अनि फाइन्डिङ हामीले के पत्ता लाग्यो 25 पेज नम्बरसम्म लेख्यो त्यसपछि च्याप्टर नम्बर 3मा छ समरी र कन्क्लुजन लास्ट च्याप्टर भयो यसमा समरी लेख्ने 27 पेजमा कन्क्लुजन 28 पेजमा यही फर्मेटमा बनाइने हुन्छ 30 पेजको कम्तीमा 30-32 पेजको अब बिब्लोग्राफी भनेको त थाहा छ होला तपाईँहरूलाई बिब्लोग्राफी भनेको हाइपर लिङ्क गर्नुपर्छ जसमा बिब्लोग्राफी भनेको के हो भने बुक कसले लेखेको राइटरको नेमहरू इटालिकमा लेख्नु पऱ्यो जर्नलमा पब्लिस भएको हो कि यस्ता कुराहरू चाहिँ जनरली हामीले बिब्लोग्राफीमा हाइपर लिङ्क गरिने हुन्छ तर अब यो वर्डमा एमएस वर्डमा म चाहिँ फाइनल प्रोजेक्ट आफ्नो बनाएर चाहिँ तपाईँहरूलाई यो युट्युब च्यानलमा अपलोड गर्नेछु त्यसका लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु एपेन्डिक्स भनेको त थाहा छ होला एपेन्डिक्स भनेको लास्टमा सर्ट फर्महरू हुन्छ नि त यहाँ हेर्नु होला नोट द पेजेज नम्बर एज एन एबभ डु नट इन्क्लुड द साइज अफ च्याप्टर सेक्सन एन्ड सब सेक्सन भनेको छ अब पेज नम्बर तल मार्जिनमा लेख्नुपर्ने यस्तै तलतिर लेख्नु होला राम्रो तल इटालिक वेमा त्यसपछि अब त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यालय किर्तिपुर बिबिएस 14 वर्ष म्यानेजमेन्ट 401 हो फाइनल प्रोजेक्ट हो जुन 50 मार्क्सको 4 वर्षीय कार्यक्रममा चाहिँ प्रोजेक्ट वर्क तयार गरी बुझाउने सम्बन्धमा देहायका बमोजिम कार्यविधि सबैलाई जानकारी छ भनेको छ जस्तै अब हेर्नु होला यो पढौँ त एकचोटि बिबिएस प्रोजेक्ट वर्क रिपोर्ट सम्बन्धी सम्पूर्ण कार्य गर्नका लागि एक अनुसन्धान समिति सम्बन्धित कलेज क्याम्पसले अनिवार्य गठन गर्नुपर्नेछ उक्त समितिको प्रमुख उपलब्ध भए सम्म व्यवस्थापन विषयमा पिएचडी वा एमफिल डक्टर हाम्रो कलेजहरू यस्तो धेरै कलेजहरूमा डक्टरहरूले गराएर हुन्छ एमफिल गरेको हुनुपर्छ यस सम्बन्धी जानकारी पत्र व्यवस्थापन संकाय डिनको कार्यालय दिनुपर्ने हुन्छ अनुसन्धान समितिको प्रमुख अन्य समिति सरह व्यवस्था हुनेछ भन्छ अब यो कलेजलाई गर्नुपर्नेको त्यसै गरी हेर्नु सम्बन्धित विद्यार्थीले आफूले अध्ययन गरेको विशिष्टीकरण कन्सन्ट्रेसन सब्जेक्ट भनेको मा मात्र प्रोजेक्ट रिपोर्ट लेख्नुपर्ने हुन्छ दुईवटा मात्र कन्सन्ट्रेसन हुन्छ जनरली जस्तो अब एकाउन्ट पढ्ने हो भने 3वटा चाहिँ अरू हुन्छ दुईवटा कम्पलसरी कन्सन्ट्रेसन भनेको कम्पलसरीको मात्र हुन्छ क्या त्यसै गरी अब विशिष्टीकरण विषयको क्षेत्र बाहिरको प्रोजेक्टहरू जस्तै
स्वीकृति गरिने छैन। प्रोजेक्ट वर्क रिपोर्ट व्यवस्थापन संकाय डिनको कार्यालय तय गरेको फर्मेटमा बुझाउनु पर्नेछ। प्रोजेक्ट वर्क रिपोर्ट अङ्ग्रेजीमा लेख्नु, नेपालीमा लेख्ने होइन, अङ्ग्रेजीमा एमएस वर्ड भन्ने हुन्छ कम्प्युटरमा, त्यसमा गएर टाइपिङ गर्दै लेख्दै बनाउँदै जाने। विशिष्टीकरण विषय अध्यापन शिक्षकहरूले चाहिँ विशिष्टीकरण विषयका लागि 150 कक्षामध्ये 10 घन्टा प्रोजेक्ट वर्क तयारी गरी सम्पूर्ण विद्यार्थीहरूलाई छलफल गर्नुपर्नेछ भनेर भन्छ। त्यसपछि विद्यार्थीहरूले चाहिँ चौथो वर्षको अन्तिम परीक्षा सकिएको 4 हप्ताभित्र, यो हेर्नु होला कहिले बुझाउनुपर्छ भने अन्तिम अब हाम्रो इक्जाम सिकिएको चौथो हप्तापछि प्रोजेक्ट रिपोर्ट कलेजहरूमा बुझाउनु पर्ने हुन्छ। तत्पश्चात 10 दिनभित्र आन्तरिक परीक्षण गरी अब त्रिभुवन विश्वविद्यालयलाई अब कलेजहरूले चाहिँ अब योपालि देखियो कि कलेजहरूले चाहिँ नै 50 मार्क्सको चेक गरेर दिनेछन्। अनि हेर्नु होला विशिष्टीकरण विषय घन्टाबाट छुट्याएको 10 कक्षा घन्टामा निम्न विषयहरू सम्बन्धी शिक्षकले छलफल गर्नुपर्ने छ। अर्गनाइजेसन सेलेक्सन कसरी गर्नु पर्यो, टाइटल अफ प्रोजेक्ट के हुनु पर्यो, म अहिले भनेको थिएँ नि त, उदाहरण दिएँ सुरुमै। फर्मेट अफ प्रपोजल प्रोजेक्ट के छ, फर्मेट अफ प्रोजेक्ट वर्क रिपोर्ट के छ, अदर इन्स्ट्रक्सन अफ रिपोर्टिङ राइटिङ अरू के छ भनेर मैले अघि भनेको थिएँ नि त, यति हुनु पऱ्यो, 30 पेज हुनु पऱ्यो, यस्तो टाइटल्स छान्नु होला। त्यो सबै मैले अघि नै भनेको हो, त्यो भएर यो हेर्नु होला गाइज। अब हेर्नु होला विद्यार्थीहरूको प्रोजेक्ट वर्कलाई सुपरिवेक्षण गर्ने निरीक्षण सुपरभाइजर भन्छ। गरी सम्बन्धित अनुसन्धान विभागका प्रमुखहरू सुपरिचित परिसार्मिक दिने लगायतका सम्पूर्ण व्यवस्था क्याम्पस कलेजले गर्नुपर्छ भनेको, जसमा प्रोजेक्ट वर्कका सम्बन्धित प्रति विद्यार्थीहरूले बापत 275 रुपियाँ दिनुपर्छ है, सबैजनाले 200 त्रिभुवन बल्खु कार्यालयमा पठाउनु पर्नेछ। त्यो कुनै पनि विद्यार्थीले प्रोजेक्ट वर्कमा कुनै पनि प्रोजेक्ट वर्कसँग मिलेको पाइएमा उक्त विद्यार्थीको प्रोजेक्ट वर्क स्वत रद्द हुनेछ। यो भनेको के हो कि अरू चिटिङ गरे जस्तो यताउति मिल्यो भने चाहिँ अब रद्द हुनेछ। विद्यार्थीले नेपाल सरकार बमोजिम हुनेछ भनेको यो चाहिँ प्यालेलियोग्राम भनेको केबाट चेक हुन्छ भनेर भनिएको हुन्छ। यो चाहिँ रह्यो हाम्रो टाइटल पेज। अनि अब त्यसपछि हेर्नु त सुरुमा के लेख्नुपर्छ त प्रोजेक्ट वर्क कसरी बनाउनुपर्छ भने हेर्नु होला। पहिला चाहिँ टाइटल पेज, टाइटल लेख्ने यसमा, अनि प्रोजेक्ट वर्क रिपोर्ट भनेर लेख्ने, बाई भने अब बाई स्टुडेन्ट नेम, तपाईँहरूको नाम के छ, पुरा नाम सर्ट नेम सब लेख्नु पऱ्यो। टीको रजिस्ट्रेसन नम्बर कति छ, टीको रजिस्ट्रेसन नम्बर कति छ, अनि क्याम्पसको नेम, कलेजको नाम के हो, अनि सबमिटेड टु कसलाई, फ्याकल्टी अफ, यही लेख्नुपर्ने हुन्छ। यो कि इम्पार्सियल फुलफिलमेन्ट अफ डिग्री, ब्याचलर डिग्री, बिबिएस लेख्ने, अनि नेम अफ द प्लेस अफ सबमिसन, ओके, सबमिसन कहाँबाट गरेको, मन्थ इयर लेख्ने, यही फर्मेटमा है, 17 यही फर्मेटमा। त्यसपछि एपेन्डिक्स बीमा डिक्लेरेसन, अब यही लेख्ने, यो सबै लेख्ने, अनि यहाँ आफ्नो नाम लेख्ने, सुपरभाइजरको नाम लेख्ने, कलेजको नाम लेख्ने, ओके, नेम अफ सिग्नेचर यही फर्मेट। अब त्यसपछि क्याम्पस कलेजको लेटर हेड, सुपरभाइजर रिकमेन्डेसनमा चाहिँ अब दिस प्रोजेक्ट इज टाइटल यही लेख्ने, अनि अब सबै भरिदिने। त्यसपछि टाइटल क्याम्पसले छाप हानिदिन्छ। इन्डोर कलेज लेटर हेडमा चाहिँ अब उनीहरूले चाहिँ के भन्छ, इन्डोर्समेन्ट इन कलेज लेटर हेडमा भनेको छ। अब यही अनुसारले बनाउनु पर्ने हुन्छ। अब त्यसपछि सिग्नेचर, अनि नेम सेम सिग्नेचर प्रिन्सिपल सबैको गरेर, अनि टेबल अफ कन्टेन्टदेखि सुरु गरेर यो चाहिँ हाम्रो 30-35 पेजको कम्तीमा हुनुपर्छ। अब हेरौँ त्यसपछि अब सामान्य कुरा म चाहिँ तपाईँहरूलाई यहाँ भन्न जान्छु, जसमा अब हेरौँ त, अब फन्डामेन्टल लर्निङ आउटकम, यो मैले अघि नै भनेको कुराहरू सबै हो। स्टुडेन्ट र सुपरभाइजरको रिस्पोन्सिबिलिटी के छ भनेको, यो सबै कुराहरू आफै पढ्दा नि हुन्छ। मैले अब सुपरभाइजरले के गर्नुपर्छ भन्ने कुराहरू रह्यो, अनि रिसर्च कमिटी र चियर यिनीहरूले के गर्नुपर्छ भन्ने निर्देशिका जस्तो हो। अब प्रोजेक्ट वर्क बनाउँदाखेरि पेपर, अब हेर्नु होला यो गाइडलाइनहरू बुझ्नु होला। पेपरमा चाहिँ के हुनु पऱ्यो, ब्ल्याक व्हाइट के अरे ब्ल्याक अनि ओरेन्ज येलो जुन कलर मनपर्छ भनेर कलर सिलेक्सन गर्नु पर्दैन। जो चाहिँ यो हेर्नु होला, पेपर गुड क्वालिटीको यो पेपर ल्याउनु पर्ने हुन्छ एमएस वर्डबाट। फन्ट भनेको चाहिँ अब फन्ट भनेको जहिले पनि स्ट्यान्डर्ड, अब यो चाहिँ कम्प्युटर तपाईँहरूलाई थाहा छ भने कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट वर्ड यदि तपाईँहरूले राम्रोसँग डिटेल पढेछ भने 12 पोइन्ट क्यारेक्टर भन्छ, 11 स्ट्यान्डर्ड मान्छ। तर अब यो टियुले 1 12 भनेर मागेको छ, 12 राखिदिनु होला फन्टको साइज।
ओके। स्पेसिङ र जस्टिफिकेसन भनेको अब यो ट्याक्स बिचमा कति स्पेसिङ 1.5 स्पेसिङ हुन्छ, जुन हाम्रो चाहिँ अब टेबल अफ कन्टेन्ट, लिस्ट अफ फिगर, टेबल हेडिङ, अनि सेकेन्ड लाइनमा त्यही सबै गर्ने। मार्जिन कति राख्नु, मार्जिन भनेको यस्तो, जस्तै मार्जिन भनेको यस्तो हुन्छ नि, अहिले लेखिएन क्या, यहाँ अनि यहाँ अनि तल कति राख्ने भन्नेलाई मार्जिन भन्छ, जुन एटलिस्ट वान इन्च गर्नु होला, जो 2.4 cm टपमा, बटममा, लेफ्टमा, राइट एभ्री पेजमा लेख्नुपर्ने हुन्छ। ओके। सबै युनिफर्म एकै साइजको युनिफर्म मार्जिन सबै राखेर तपाईँहरूले बनाउनु पर्ने हुन्छ। अब पेज नम्बर हेरौँ त, पेज नम्बर चाहिँ कहाँ राख्नुपर्ने हुन्छ, जहिले पनि इटालिकमा हेर्नु होला, यो यसमा राख्नु होला। इटालिक भनेको अलि यस्तो बाङ्गो बाङ्गो रोमनमा राख्ने हो भने, अनि अब फर्स्ट पेज अफ द अरबिक नम्बरमा राख्ने हो भने यस्तै राख्नुपर्छ 1 2मा। अब यसमा पनि राख्न मिल्यो, रोमनमा यसमा पनि राख्न मिल्यो। अब हेडिङ र सब हेडिङ है, हेडिङ जस्तै हेडिङको लेभल 1 छ अनि हेडिङको लेभल 2 छ। 12 पोइन्टहरू फर्स्ट लेटरबाट छोड्दै क्यापिटलाइज गर्ने, स्पेसिङ गर्ने 12 पोइन्ट। त्यसपछि हेडिङको लेभल 3 अनि हेडिङको लेभल 4। प्याराग्राफ हेडिङ चाहिँ यसरी हामीले हेडिङ प्याराग्राफहरूमा फन्ट अन्डरलाइन इन द सेन्टेन्स केसमा अब अन्डरलाइन पनि गर्न मिल्ने भयो। लेआउट अफ प्रिलिमिनरी पेज भन्छ। लेआउट भनेको अब जस्तै अब यो विभिन्न अब टेबल अफ कन्टेन्ट सबै कुराहरू, फिगर सिगर एब्रिभेसनहरू राख्नु पऱ्यो रिपोर्टभित्र भनेको। अब हेर त्यसको लागि पेजहरू, लेआउट भनेको पेजहरू राख्दै राख्दै जाने हो। त्यसपछि अर्को टाइटल पेज भनेको चाहिँ जस्तै पेज एज्युम त्यो पेज 1 नम्बर हो यसमा भने, तपाईँहरूले अरेबिकमा 1 यस्तो, यो रोमनमा फेरि यस्तो लेख्ने होइन कि यस्तो यस्तो यो अलि इटालिकमा, अनि उस्तोमा चाहिँ सिधै लेख्नुपर्छ भन्छ, जुन यो भनेको डिक्लेरेसन। अब त्यो सबै एपेन्डिक्स बीमा छ, त्यही हेर्ने। सुपरभाइजरको रिकमेन्डेसन त्यही हेर्ने। अनि अर्को के छ, इन्डोर्समेन्ट लेटर, रिसर्च कमिटी, त्यही अफिसबाट यही अहिले फर्मेट देखाएको थियो त्यही हो। एक्नोलेजमेन्ट पेज त्यही हो। टेबल अफ कन्टेन्ट भनेको डाउन स्पेसिङ हेडिङ, इन्सर्ट टेबल अफ कन्टेन्टहरू इन्सर्ट गर्नुपर्छ हेडिङ। त्यो अब एमएस वर्डमा म चाहिँ अब रिपोर्ट फाइनल रिपोर्ट भइसकेपछि युट्युबमा पनि हालौँला। टेबल लिस्ट अफ टेबल भन्छ, जसमा ट्रिपल स्पेस फ्रम हेडिङ गर्नु पऱ्यो। फिगरहरू ट्रिपल स्पेस डाउन हेडिङबाट, एब्रिभेसन सर्टकट फर्महरू, एल्फा न्युमेरिकल अर्डर, अनि एपेन्डिक्सहरू रह्यो। फर्मेट अफ द मेन बडी, इन्ट्रोडक्सन अनि रिजल्ट, समरी, कन्क्लुजन, बिब्लोग्राफी, यति कुराहरू है। जस्तै बिब्लोग्राफीको लागि योलाई हाइपर लिङ्क गर्न पनि सक्नुहुन्छ। एपेन्डिक्स रह्यो। लेन्थ अफ प्रोजेक्ट भनेको चाहिँ 30-35 पेज हुनुपर्छ भनेको, जसमा 8000 देखि 10,000 वर्ड हुनु पऱ्यो भनेको हो। त्यसै गरी टेबल चाहिँ यस्तरी टेबल हो। एउटा कुरा यो बुझ्नु होला तपाईँहरूले, टेबल 1 यहाँ लेख्दाखेरि यसको हेडिङ चाहिँ यो इटालिकमा लेख्नुपर्ने हुन्छ, यो चाहिँ मध्यनजर गर्नु होला। अब यो टेबल त सेम हो। अनि देन आफ्टर तपाईँहरूले अर्को फिगर लेख्दाखेरि के बुझ्नु पऱ्यो भने, फिगर यस्तो बनाउने, अब यो बार ग्राफ जस्तो। अब यो बार ग्राफ जस्तो बनाउँदाखेरि फिगर 1 अघि हेर्नु होला, यो फिगर 1 चाहिँ इटालिकमा लेख्नु पऱ्यो। हेडिङ त्यसकै ठिक्क यता लेख्नु पऱ्यो है। अघि जस्तै यहाँ हेर्नु होला, टेबलमा चाहिँ तपाईँहरूलाई मैले के भने हो, टेबल नर्मलमा लेख्ने, तर यसको हेडिङ 1 स्टेप तल यसमा इटालिकमा लेख्नुपर्छ। यति कुरा बुझ्यो भने अब कोटेसनहरू पनि राख्न चाहनुहुन्छ भने यस्तो यस्तो यो भनेर। अनि त्यसपछि नम्बर, एब्रिभेसनहरू, अनि बिब्लोग्राफी त अब हेर्नु होला, बुक विथ सिङ्गल अथर भन्छ। यदि एउटै अथर छ भने प्रधान यो सर्ट नेम राख्ने, अनि यसको सर्ट फर्म नेम राख्नुपर्छ, अनि कमा के अरे यो फुल स्टप 2077 यस्तो रिसर्च नेप्लिज फाइनेन्स, यो चाहिँ हेर्नु होला इटालिकमा छ नि, नाम चाहिँ छ। अनि बुद्ध पब्लिकेसन पनि सिम्पल छ। अब बुक्स 2-3वटा अथरको छ भने एउटा यो हेर्नु होला, अरू खासै केही छैन। त्यसपछि आर्टिकल हेरौँ त, जनरल आर्टिकलहरू छ है। जनरल आर्टिकल श्रेष्ठ हेर्नु होला, यो श्रेष्ठ एचपी, यो नर्मल छ, माउन्टेन टुरिज्म, तर यो कुनमा पब्लिस भएको छ, यो इटालिकमा हुनुपर्छ। यति कुरा हेर्नु होला। त्यसपछि आर्टिकल एडिटर बुकको चाहिँ शर्मा, यो सेम हो। त्यही भएर चाहिँ तपाईँहरूले अब अर्डरिङ इन्टु बिब्लोग्राफीको लागि चाहिँ अब हेर्नु होला, यो बिब्लोग्राफी जेआर ब्राउन यस्तरी लेख्नुपर्छ भनेर भन्छ। अनि देन आफ्टर तपाईँहरूले यो सकेपछि त्यसपछि यो सरहरूले त्यति मार्क्स यहाँ दिनुपर्छ भने, जस्तै इभ्यालुएसन आइटमहरू, कन्टेक्स्ट, ब्याकग्राउन्ड, पर्पोज कस्तो छ, कन्सेप्चुअल क्लियरिटी के छ यसमा 5 मार्क्स, मेथोडोलोजी र एप्रोप्राइटनेस के छ यसमा 5 मार्क्स, रिजल्ट इन्टरप्रिटेसनमा 12 मार्क्स, र समरी इन्क्लुजनमा 5 मार्क्स, ल्याङ्ग्वेजहरूमा 5,
रेफरेन्समा 4 मार्क्स र भाइभा हुन्छ। भाइभामा 10 मार्क्स र टोटल 50 मार्क्स आउँछ, जसमा पास हुनलाई 20 मार्क्स ल्याउनु पर्ने हुन्छ तपाईँहरूले। देन आफ्टर यो चाहिँ हाम्रो प्रोजेक्ट वर्कको काम सकियो। अब यस्तै भिडियो हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। या गाइज, द्याट्स इनफ फर टुडेज